नमस्कार, कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रम स्वस्थ जीवन तपाईले एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी टेलीबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। सरकारले लिएका विभिन्न खालका योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य सेवामा राज्यले गरिरहेको लगानी र कामका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस् आजका विषयतर्फ लागौं। दर्शकवृन्द, क्यान्सर बढ्दै गएको छ। विश्वभरि नै क्यान्सर रोगीका संख्या बढ्दै गएको छ। नसर्ने रोग भए पनि क्यान्सरको रोग जटिल बन्दै गएको छ। क्यान्सर रोग लागेमा कसरी सतर्कता अपनाउने, क्यान्सर लाग्नै नदिनलाई कसरी हामीले हाम्रो दिनचर्यालाई सञ्चालन गर्ने, आज हामीले यो विषयमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै आज हामीले रक्त क्यान्सरको बारेमा पनि चर्चा गर्नेछौँ। रक्त क्यान्सर लागेमा कसरी उपचार गर्न सकिन्छ, रक्त क्यान्सर लाग्न नदिन हामीले हाम्रो दिनचर्यालाई कसरी सञ्चालन गर्नुपर्छ, खानपानलाई कसरी व्यवस्थापन गर्नुपर्छ, यो विषयमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि आज हामीसँग हुनेछ। त्यस्तै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। विश्वभर क्यान्सरका कारण हुने मृत्युमा फोक्सोको क्यान्सर पहिलो नम्बरमा पर्छ भने दोस्रोमा ठूलो आन्द्राको क्यान्सर पर्दछ। कोलोरेक्टल क्यान्सर भन्नाले ठूलो आन्द्रा र मलाशयको क्यान्सर भन्ने बुझिन्छ। कोषहरूमा हुने असामान्य वृद्धिका कारणले लाग्ने यो रोग समयमा उपचार भएन भने शरीरको अन्य भागमा पनि फैलँदै जान्छ। यो क्यान्सर पोलिप भन्ने सानो मासु पलाएपछि शुरू हुन्छ। सामान्य अवस्थामा पोलिप बिस्तारै ठूलो हुँदै जाने र क्यान्सरको रूप लिने हुन्छ। सामान्यतया कसैको ठूलो आन्द्रामा पोलिप देखिएको छ भने यसको 5 देखि 10 वर्षपछि क्यान्सरको रूप लिन सक्छ। समयमै पहिचान र उपचार भएमा पूर्ण रूपमा निको पार्न सकिन्छ। कोलोरेक्टल क्यान्सरको सुरुको अवस्थामा खासै लक्षण देखिँदैन, तर बिस्तारै दिशामा रगत देखिने, कब्जियत हुने, पखला लाग्ने, पेट दुख्ने, पेटमा असहज हुने, तौल घट्ने, थकाई लाग्ने जस्ता समस्या देखिन थाल्छ। यो क्यान्सर हुनुको प्रमुख कारण बढ्दो उमेर हो। साथै जीवनशैलीका कारण र कतिपयमा वंशानुगत कारणले पनि यो समस्या हुन सक्छ। मोटोपना हुने, व्यायाम नगर्ने, अत्यधिक मात्रामा धूम्रपान र मद्यपान गर्ने, रातो मासु बढी खाने, सागसब्जी कम खाने र प्रशोधित खानेकुरा बढी खानाले ठूलो आन्द्रा क्यान्सरको जोखिम हुने गर्दछ। स्वस्थ जीवनशैली नै यस रोगबाट बच्ने मूल मन्त्र हो। खानपिन र व्यायाममा ध्यान दिने बित्तिकै धेरै हदसम्म यो रोग लाग्नबाट आफूलाई बचाउन सकिन्छ। त्यसका लागि फलफूल, सागसब्जी र रेसायुक्त खानेकुरा खाने गर्नुपर्छ। दैनिक योग, व्यायाम गरी तौल नियन्त्रण गर्नुपर्छ। प्राकृतिक खानामा जोड़ दिने, जंक फूडको सेवनलाई बन्द गर्ने, मद्यपान र धूम्रपानबाट टाढा बस्नुपर्छ। साथै यसका लक्षणहरूबारे जानकारी राखेर बेलैमा ध्यान दियो भने यसको निदान र उपचार सम्भव छ। नमस्कार, म डाक्टर सन्तोष पौडेल, हाडजोर्नी तथा नसारोग विशेषज्ञ। विशेष गरी म मेरुदण्डको उपचार गर्छु। मेरुदण्डको बारेमा भन्नुपर्दा हामी सबैले चाहिँ कहीँ न कहीँ मेरुदण्डको दुखाइ, ढाड दुखाइ महसुस गरेकै छौँ। मानिस यस्तो प्राणी हो जो चाहिँ
उभिएर हिँड्छ, मेरुदण्डलाई सिधा पारेर हिँड्छ। यसले गर्दाखेरि हाम्रो मानव यो जीवको विकासमा चाहिँ मानव चाहिँ सर्वोत्कृष्ट हुनमा मेरुदण्डको चाहिँ इरेक्ट स्पाइन भन्छ, मेरुदण्डको सिधापनले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। अब रह्यो मेरुदण्डको दुखाइको विषय। मेरुदण्डको दुखाइ, मेरुदण्डमा रहने मांसपेशी, मेरुदण्डका जोर्नीहरू, मेरुदण्डको हड्डीहरू वा मेरुदण्डभित्र रहने साना साना नसाहरूको कारणले दुखाइ हुन सक्छ। र मुख्य कुरा मेरुदण्डको स्वास्थ्यको लागि हाम्रो जीवनशैली, विशेष गरी हामी लामो समय एउटै ठाउँमा बस्ने जुन पेसा व्यवसायका हामीहरू छौँ, त्यस्तो खालको पेसा व्यवसायमा रहने व्यक्तिहरूलाई चाहिँ यो मेरुदण्डको दुखाइ बढी हुन्छ। जस्तो कि लामो समय कुर्सीमा बसेर काम गर्ने, लामो समय उभिनुपर्ने, होइन, सबै यो चाहिँ हाम्रो पेसा व्यवसायको कारणले गर्दा पनि हामी मेरुदण्डको दुखाइको शिकार भइरहेका छौँ। र यसलाई कम गर्न मैले चाहिँ भन्ने गरेका छु, 1 घण्टा चाहिँ आफ्नो शरीरलाई समय दिउँ भन्छु। त्यो भनेको के हो भन्दाखेरि मांसपेशीलाई सक्रिय राख्न केही समय दौडने, कमसेकम 20 मिनट हामी दौडने, चाँडो हिँड्ने एक्सर्साइजहरू गरौँ। अर्को 20 मिनट योगा गरौँ, शारीरिक कसरत, त्यसमा पनि विशेष गरी अष्टाङ्ग योगा गऱ्यौँ भने हाम्रा शरीरका मांसपेशी र जोर्नीहरूलाई हामीले राम्रोसँग स्ट्रेच गर्न सक्छौँ, तन्काउन सक्छौँ, तिनलाई आफ्नो ठाउँमा पुर्याउन सक्छौँ। र तेस्रो कुरा चाहिँ अर्को 20 मिनट चाहिँ हामी ध्यान गऱ्यौँ भने त्यसले हामीलाई अर्को मानसिक तरिकाले शान्ति दिन्छ। यसरी शरीर र मन दुवैलाई हामीले दैनिक जसो तन्दुरुस्त राख्न सक्यौँ भने हामीले चाहिँ हाम्रो स्वास्थ्य चाहिँ आफ्नो हातमा लिन सक्छौँ र अहिले हामीले जे गरिरहेछौँ त्यहाँभन्दा पनि अझै राम्रो आफ्नो क्षेत्रमा गर्न सक्छौँ। त्यसैले म सबैलाई के भन्छु भने 1 घण्टा आफ्नोलाई छुट्याउँ। हजुर 7 बजे उठ्नुहुन्छ भने 6 बजे उठ्नुहोस्, 1 घण्टा चाहिँ यो व्यायामलाई छुट्याउनुहोस्। 6 बजे उठ्नुहुन्छ भने 5 बजे उठ्दिनुहोस्, 1 घण्टा चाहिँ कमसेकम आफ्नो शरीरलाई दिनुहोस्, आफ्नो मनलाई दिनुहोस्। यसो गर्न सकियो भने हामी लामो समयसम्म पनि बाँच्न सक्छौँ, खुसीसँग बाँच्न सक्छौँ र तनावरहित तरिकाले आफ्नो काम गर्न सक्छौँ। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू: कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गरौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब छुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, संक्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। दर्शकवृन्द, अब चर्चा गरौँ रक्त क्यान्सरको बारेमा। रक्त क्यान्सर कस्तो खालको रोग हो? रक्त क्यान्सर रोग लागेमा कसरी उपचार गरिन्छ? यो रोग लाग्नै नदिनलाई हामीले हाम्रो दिनचर्या कसरी सञ्चालन गर्नुपर्छ, खानपानलाई कसरी व्यवस्थापन गर्नुपर्छ, उपचार पद्धति अपनाउँदा हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन्? आज हामीले यी विषयमा एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। रक्तकोशहरूमा लाग्ने रक्त क्यान्सर अर्थात् ल्युकेमियाबाट विश्वभर प्रति वर्ष करिब 3 लाख व्यक्तिले ज्यान गुमाउने गर्दछन्। यसले विशिष्ट शरीरमा रहेका श्वेत रक्तकोशलाई नष्ट गर्दछ। रगतमा रहेका यिनै श्वेत रक्तकोश WBCले शरीरको प्रतिरक्षा प्रणाली मजबुत बनाउँदछ। विभिन्न खाले रोगका ब्याक्टेरिया र भाइरससँग लडेर हाम्रो शरीरलाई सुरक्षित राख्दछ। तर रक्त क्यान्सर लागेको अवस्थामा भने शरीरको सुरक्षा गर्ने यिनै सेता रक्तकोशले आफ्ना नियमित कार्य गर्न सक्दैन। समयमै उपचार नभए रक्त क्यान्सर फैलिएर फोक्सो, मुटु, मृगौला तथा मस्तिष्कसम्म पुगी असर गर्ने गर्दछ। रक्त क्यान्सर लाग्ने ठोस कारण अहिलेसम्म पत्ता लागेको छैन। यसको उपचार बिरामीको शारीरिक अवस्था र उमेर अनुसार उपचार विधि फरक हुन्छ।
रक्त क्यान्सरको उपचार विधि र बस्ने उपायबारे हामीले क्यान्सर विशेषज्ञ डाक्टर विशाल भट्टराईसँग संवाद गरेका छौं। रगत सम्बन्धी देखिने रोगहरूमा बेसिकली हामीले एउटा चाहिँ बिनाइन कन्डिसनहरू र अर्को चाहिँ मेलिग्नेन्ट कन्डिसन भनेको क्यान्सर सम्बन्धी रगत क्यान्सर र क्यान्सर बिगरका रगतका रोगहरू देखिन्छन्। त्यसमा म हजुरलाई सबभन्दा पहिला रक्त क्यान्सरमा कमनली देखिने भनेको चाहिँ एउटा ल्युकेमियाहरू, एक्युट ल्युकेमिया भनिन्छ, अर्को क्रोनिक ल्युकेमियाहरू र अनि अर्को चाहिँ लिम्फोमा, अनि त्यसपछि मल्टिपल माइलोमा र एमडिएस माइलोप्रोलिफरेटिभ नियोप्लाजमहरू भन्ने हुन्छन् भने अर्को बिनाइन कन्डिसनहरू जुन क्यान्सर चाहिँ होइन तर रगत सम्बन्धी रोगहरूमा कमनली धेरै देखिने भनेको तपाईँहरूले सुन्नुभएको यो प्लेटलेट कम भएर हुने आइटिपी भन्छौँ हामीले, त्यो सँगसँगै रक्त अल्पता को कारण रक्त अल्पता आफैमा रोग नभइकन पनि धेरै जसो बिरामीहरू रक्त अल्पता भएर आउने, त्यो सँगसँगै अर्को चाहिँ बोन म्यारो फेल हुने जुनलाई चाहिँ हामीले अप्लास्टिक एनिमिया भनिन्छ, त्यो सँगसँगै ब्लिडिङ डिसअर्डरहरू जस्तै अनियन्त्रित रूपमा ब्लिडिङ हुने जुन वंशाणुगतमा हामीले सुनेकोमा हिमोफिलियाहरू भन्ने हो, त्यस्तो रोगहरू चाहिँ कमन हाम्रो रगतका रोगहरूमा पर्छन्। हामी क्यान्सरमा एकछिनमा प्रवेश गर्छौं। त्योभन्दा अगाडि यहाँले भन्नुभयो नन क्यान्सर जुन अप्लास्टिक एनिमिया भन्नुभयो नि, अप्लास्टिक एनिमिया चाहिँ कस्तो प्रकारको रोग हो त? अप्लास्टिक एनिमिया भनेको चाहिँ नामैमा यो एक प्रकारको मिसनोमर चाहिँ हो। एनिमिया मात्र रक्त अल्पता मात्र नभइकन हाम्रो शरीरमा रगत उत्पादन गर्ने एक प्रकारको हामीले बुझ्ने भाषामा चाहिँ फ्याक्ट्री, बोन म्यारो भनेको चाहिँ रगत उत्पादन गर्ने स्रोत हो। त्यो यदि कुनै कारणले गर्दा आइदर यो जन्मजातै बोन म्यारो फेल भयो भने या कुनै अरू पछाडि गएर अक्वायर्ड गरे कुनै कारणले, इन्फेक्सनको कारणले हुनसक्छ या कुनै भाइरल इन्फेक्सनको कुनै औषधिको कारणले या कुनै क्यान्सर बोन म्यारोमा गएर फैलियो भने यदि बोन म्यारो नै सुकेको अवस्थालाई चाहिँ हामीले अप्लास्टिक एनिमिया भनेर भनिन्छ। यसमा यो धेरै यसो हुने भनेको चाहिँ पहिलो 30 वर्षभन्दा माथिकोमा चाहिँ जन्मजात अथवा इनहेरिटेड भनेको पहिलेदेखि नै बोन म्यारो सुकेको हुनसक्छ, त्यसलाई चाहिँ अप्लास्टिक एनिमिया भनिन्छ। भनेपछि यो जन्मजात नै हुने भयो? यसका कारण चाहिँ के हो? कुनै चाहिँ जन्मजात पनि हुनसक्छ र कुनै अक्वायर्ड पनि हुनसक्छ। एउटा चाहिँ इनहेरिटेड बोन म्यारो फेलियर सिन्ड्रोम भन्छौँ, जस्तै जन्मजातै उसलाई चाहिँ बोन म्यारो, त्यो जुन मैले रगतका कोषहरू निकाल्ने, रगत निकाल्ने हुन्छ, त्यो बोन म्यारो नै फेल हुने भयो र त्यो सँगसँगै अर्को कुनै कारणहरूले जस्तै इन्फेक्सनको कारणले, कुनै ट्युबरकुलोसिसले आफैले पनि गराउन सक्छ, कुनै ब्रुसेलाले पनि गराउन सक्छ हो, त्यसरी अथवा कुनै भाइरल हेपाटाइटिस बी, सी या नन हेपाटाइटिस, नन एई भाइरसहरूले पनि गराउन सक्ने हुनसक्छ। अप्लास्टिक एनिमिया हुँदाखेरि होइन बिरामीमा कस्ता लक्षणहरू देखिन्छन्? अप्लास्टिक एनिमिया हुँदा सबभन्दा पहिला बिरामीलाई देखिने भनेको उसको जब हाम्रो शरीरमा एउटा रातो कोशिका हुन्छ, रेड ब्लड सेल, त्यो भनेको डिरेक्टली चाहिँ हेमोग्लोबिन भएको हुनाले रक्त अल्पताका लक्षणहरू, रक्त अल्पता भइसकेपछि बिरामीलाई चाहिँ छिटो एकदम सास फेर्न दिक्कत हुने, अनि मुटु ढुकढुक हुने, अनि थोरै पहिला नर्मल काम गर्न सक्ने त्यही काम गर्नको लागि चाहिँ अप्ठ्यारो हुने, इजी फटिगेबिलिटी भन्छौँ हामी, छिटो एकदमै अल्छीपना लाग्ने, त्यस्तो देखिन्छ। त्यो सँगसँगै अर्को त्यस्तो बिरामीहरूमा चाहिँ छिटो सङ्क्रमणहरू हुन सक्ने, ज्वरो आउन सक्ने र कुनै रुगाखोकी पनि एकदमै छिटो टिप्न सक्ने, ज्वरो आउन सक्ने र अर्को प्लेटलेट पनि डिसफङ्क्सन हुने भएको हुनाले बिरामीहरूलाई चाहिँ रगत धेरै बग्न सक्ने, जस्तै ब्रस गर्दाखेरि गिजाबाट रगत आउने, दिशा गर्दाखेरि दिशा कालो हुने, शरीरमा निला निला धब्बाहरू देखिने, यस्तो किसिमका लक्षणहरू देखिन सक्छन्। यो रोग चाहिँ निको हुन्छ कि हुँदैन त? हो, एकदम अप्लास्टिक एनिमिया यदि डायग्नोसिस सही समयमा भयो र बिरामीलाई चाहिँ बिरामीलाई उपचार गर्न सकियो भने यो रोग कम्प्लिटली निको हुन्छ। त्यसको लागि उपचार पद्धति बारेमा जान्नुपर्ने हुन्छ। कुन उपचार पद्धतिद्वारा? अप्लास्टिक एनिमियाको सबसे राम्रो उपचार पद्धति भनेको बोन म्यारो प्रत्यारोपण हो। जुन मैले अगाडि पनि भने अप्लास्टिक एनिमियामा बोन म्यारो फेल हुने हो हामीले बुझ्दाखेरि हो। त्यसकारण उसको यदि बिरामीको आफ्नै सहोदर दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने हामी म्याच्ड सिब्लिङ ट्रान्सप्लान्ट भन्छौँ। अर्को सँगसँगै यदि उहाँहरूको
सहोदर दाजुभाइ दिदीबहिनी हुनुहुन्न भने बुवा आमाको पनि ट्रान्सप्लान्ट गर्न बोन म्यारो निकालेर उसलाई प्रत्यारोपण गर्न सकिन्छ, त्यसलाई ह्याप्लो ट्रान्सप्लान्ट। या बाहिर विदेशतिर हाम्रोमा अझै त्यति भएको छैन म्याच्ड अनरिलेटेड डोनर भनेको, यदि उहाँहरूबाट बिरामी बाहेक बिरामीको आफन्त या बुवा आमाहरूको हामीले एचएलए टाइपिङ गरिसकेपछि बोन म्यारो प्रत्यारोपण गर्न सकियो भने बिरामीलाई निको नै पार्न सकिन्छ। यो एउटा उपचार पद्धति भयो। अर्को उपचार पद्धति उमेर ढल्किसकेका बिरामीहरूमा पनि यो अप्लास्टिक एनिमिया देखिएको हुनाले त्यस्तोमा चाहिँ एउटा औषधि हामीले एटिजी भन्ने औषधि हुन्छ, त्यो औषधि दियौँ भने पनि लगभग 100 जना बिरामीलाई उपचार गऱ्यौँ भने 55 देखि 60% बिरामीलाई हामी निको पार्न सकिन्छ। त्यसकारण अप्लास्टिक एनिमिया हुँदैमा यो रोग निको नहुने भन्ने चाहिँ होइन, यसलाई निको नै पुरै क्योर नै गर्न सकिन्छ। त्यो त एकदम खुसीको कुरा होइन। डाक्टर साहब, अब हामी क्यान्सरको कुरा गरौँ होइन। यहाँले भन्नुभयो क्यान्सर पनि धेरै किसिमका हुन्छन् भनेर। जस्तै यो रक्त क्यान्सरका प्रत्येक बिरामीहरूमा होइन, प्रत्येक रक्त क्यान्सरहरूमा लक्षण एउटै हुन्छन् कि फरक फरक हुन्छ? हजुर, धेरै जसो रक्त क्यान्सरकोमा आउने भनेको धेरै जसो बिरामीहरू हामीले इन्सिडेन्टल डायग्नोसिस पनि भएको हुन्छ। जस्तै कुनै बिरामी फिजिसियनकोमा भेट्न जानुभयो, धेरै दिनदेखि थकान महसुस भयो, त्यो गर्दा हेमोग्लोबिन कम भएर अनि उहाँहरूले हामीलाई पठाउनु भयो भने हेर्दाखेरि WBC एकदम धेरै हाई हुने, त्यस्तो गरेर मैले भन्न खोजेको कुनै लक्षण बिना इन्सिडेन्टली पनि डायग्नोसिस हुनसक्छ। तथापि कारणमा धेरै जसोको कारणको यही नै अगाडि छिटो थकान महसुस हुने, अर्को ब्लिडिङ अनियन्त्रित ठाउँमा जताभावी ब्लिडिङ हुने, शरीरमा निलो धब्बाहरू देखिने र कुनै पनि शरीरमा गाँठागुठीहरू आयो भने पनि कुनै रगत क्यान्सर हो कि भनेर शङ्का गर्नुपर्छ। त्यो सँगसँगै उमेर ढल्केका मान्छेहरूमा जस्तै प्लाज्मा सेल नियोप्लाज्म भन्छौँ हामी, मल्टिपल एकदमै धेरै दिनदेखि ढाड दुख्ने, एकदमै ढाड दुखिराखेको छ भने त्यस्तोमा मल्टिपल माइलोमा भन्ने पनि हुनसक्छ। र मैले एउटा अर्को के जोड्न चाहेँ भने बच्चाहरूमा धेरै जसो जोर नि दुख्यो भनेर पिडियाट्रिसियनलाई देखाउने, अनि बास होला भनेर एकदम ट्रिटमेन्ट डिले, डायग्नोसिसै डिले भएको पनि हामीले देखिरहेछौँ। कुनै पनि बच्चा एकदम धेरै यो बोन पेन भएको छ, जोर नि दुखेको छ, थकान महसुस छ भने त्यस्तोमा पनि रक्त क्यान्सर हो कि भनेर हामीले चाहिँ शङ्का चाहिँ गर्नुपर्छ। यो खासमा के कारणले गर्दा चाहिँ यो क्यान्सर हुन्छ त? हजुर हो, क्यान्सर बेसिकली पहिला क्यान्सर धेरै जसो क्यान्सर भनेको चाहिँ हाम्रो शरीरमा भएको जेनेटिक म्युटेसनको कारणले गर्दाखेरि हुने हो। र एउटा आर्टिकलमै लेखेको थियो क्यान्सर धेरै जसो ब्याड लक भनेको यही जिनको हामीलाई कारण भनेको जिन शरीरमा भएको कोषहरूमा हुने म्युटेसनहरूको कारणले गर्दाखेरि धेरै मात्रामा देखिन्छ। त्यो सँगसँगै जुन हामी यो परिवर्तन गर्न नसकिने कारणहरू जस्तै उमेर, इथनिसिटी यिनीहरू भयो भने परिवर्तन गर्न सकिने कारणहरू पनि हुन सक्छन्। जस्तै एकदमै ठुलो क्यान्सरको प्रमुख कारण भनेको सुर्तीजन्य पदार्थको सेवन हो, स्मोकिङ। इभन इन हाम्रो यो रगत क्यान्सरहरूमा पनि, ल्युकेमिया, लिम्फोमा पनि धेरै जसो यो स्मोकिङले रिस्क बढाएको हुन्छ। त्यो सँगसँगै अर्को क्यान्सरको प्रमुख कारण भनेको ओबिसिटी मोटोपना पनि एउटा कारण हो। त्यो सँगसँगै अर्को फिजिकल इनएक्टिभिटी, अनि त्यसपछि हाम्रो रहनसहन, खानपिन, जस्तै फलफुल नखाने, रेसादार युक्त खानाहरू नखाने, रेड मिटको धेरै ओभर कन्जम्सन भयो भने, र सँगसँगै यो इन्भाइरोमेन्टल कारण पनि हुन्छ। जस्तै पोल्युसनमा, पेट्रोलियम पदार्थमा धेरै काम गर्नेहरूमा, त्यस्तोहरूमा पनि या कुनै ग्यास जस्तै पानीमा हामीले तराईतिर सुन्छौँ आर्सेनिक भन्ने हो, त्यो आर्सेनिकको धेरै भयो भने पनि क्यान्सर हुनसक्छ। डाक्टर साहब, अब यो नेपालको सन्दर्भमा कुरा गर्नु पर्दा होइन, रक्त क्यान्सरको अवस्था चाहिँ कस्तो छ त? हजुर हो, रक्त क्यान्सरको अहिलेको प्रेजेन्ट सिनारियोमा हेर्दा रक्त क्यान्सरको इन्सिडेन्स वाइज भन्यो भने अहिले हामीले पहिलाको देखेको भन्दा रक्त क्यान्सरहरू चाहिँ केही बढी मात्रामा देखिएको छ। त्यो दुई प्रकारले यसलाई विश्लेषण के गर्न सकिन्छ भने, एउटा साँच्चीकै नै रक्त क्यान्सरको बिरामीहरू बढेको हुनसक्छ, किनभने अहिलेको यो मैले अगाडि नै कारणहरू भने जस्तै खानपिन, रहनसहन, स्मोकिङ जुन बढिरहेछ त्यस कारणले गर्दा साँच्चीकै नै रक्त क्यान्सर बढेको हुनसक्छ। त्यो सँगसँगै आजकल हामीले बढी देख्नुको कारण
पहिला चाहिँ राम्रोसँग डायग्नोसिस नभएको कारणले सुसुप्तमा बसेका बिरामी जुन डायग्नोसिसै नभइकन बिरामीहरू थिए भने त्यो डायग्नोसिस बढेको कारणले पनि रक्त क्यान्सर बढेको जस्तो देखिन्छ। अहिले मैले हजुरलाई कुरा गर्दा सरदर हामीले अहिले म निजामती कर्मचारी अस्पतालमा काम गर्दा सरदर हाम्रो रक्त क्यान्सर पहिलाको भन्दा प्रत्येक वर्ष नै वृद्धि भएको चाहिँ देखिन्छ। वर्षेनी वृद्धि भएको देखिन्छ। भनेपछि यसलाई खानपानले पनि ठूलो असर पुर्याउँछ। हजुर हो, हैन त? जुन अब आधुनिक खानपान छ, मानिसहरूले आफूले बनाएर खाने भन्दाखेरि पनि रेडिमेड खाने बानीले पनि यसलाई असर गर्न सक्छ, हैन त? डाक्टर साहब, जस्तै अब यसको उपचार चाहिँ कुन कुन पद्धतिद्वारा गरिन्छ त? हजुर हो, रक्त क्यान्सर भनेको एउटा ठूलो ब्रोड टर्म भयो। त्यसमा रक्त क्यान्सरको धेरै जसो क्यान्सरहरूको उपचार गर्ने भनेको हामीले जस्तै अरू सोलिड ट्युमर बाहेक यो रगतको क्यान्सरमा उपचार गर्ने धेरै जसो हामीले किमोथेरापीको माध्यममा आजकल चाहिँ किमोथेरापी सँगसँगै टार्गेटेड थेरापी भनेको जुन अघि मैले पनि भनेको थिएँ जुन जिन म्युटेसन भएको त्यो जिन म्युटेसनलाई नै हिट गर्ने गरेर त्यही टार्गेट गरेर गर्ने मेडिसिनहरू पनि पत्ता लागेको छ। त्यसकारण हामीले एउटा टार्गेटेड थेरापी भन्छौँ। जस्तै क्रोनिक माइलोइड ल्युकेमिया CML भएको बिरामीलाई चाहिँ इमाटिनिब भन्ने औषधि दिएर उपचारबाट मुखबाट खाने औषधिले पनि उपचार गर्न सकिन्छ। एउटा पद्धति त्यो भयो। अर्को पद्धति भनेको चाहिँ किमोथेरापी भनेको क्यान्सर सेलहरूलाई मार्नको लागि विभिन्न औषधिहरू दिएर गरिने उपचारलाई चाहिँ हामी किमोथेरापी भन्छौँ। किमोथेरापी त्यो सँगसँगै कुनै जस्तै प्लाज्मा साइटोमा भनेको अघि मैले पनि भने एउटा प्लाज्मा सेलको प्लाज्मा साइटोमा छ, या कुनै ग्रन्थीको हजकिन्स लिम्फोमाको पनि कमनली देखिन्छ हाम्रोमा। त्यो छ भने त्यसमा किमोथेरापी सँगसँगै सेकाइको माध्यमबाट रेडियोथेरापी भन्छ, त्यसबाट पनि उपचार गर्न सकिन्छ। र यिनीहरू औषधिको माध्यमबाट उपचार गर्न सकिने भयो। र सँगसँगै सबै बिरामीहरूलाई अर्को उपचार पद्धति भनेको बोन म्यारो प्रत्यारोपण हो। बोन म्यारो प्रत्यारोपण जस्तै कुनै पनि रगतको क्यान्सरको बिरामीलाई यदि हाई रिस्क एक्युट माइलोइड ल्युकेमिया छ अथवा कुनै रिल्याप्स भइसकेको लिम्फोमा छ अथवा मल्टिपल माइलोमा छ भने त्यसको सबभन्दा राम्रो उपचार पद्धति भनेको अर्को उपचार पद्धति भनेको बोन म्यारो प्रत्यारोपण हो। र सँगसँगै अरू उपचार पद्धतिको कुरा गर्दा अहिले रगत क्यान्सर, सोलिड ट्युमर सबैमा अर्को इम्युनोथेरापी, शरीरको इम्युनिटीलाई बुस्टअप गरेर दिन सकिने औषधिहरू इम्युनोथेरापीको माध्यमबाट पनि गर्न सकिन्छ। र अर्को अहिले आधुनिक विकसित भएको बेसिकल्ली धेरै छ हाम्रो रगत क्यान्सरमा कार्टी सेल भन्ने एक प्रकारको उपचार पद्धति छ, त्योबाट पनि उपचार गर्न सकिन्छ। र मैले यति धेरै कुरा गर्दाखेरि हामीसँग भएकोमा चाहिँ लगभग सम्पूर्ण उपचार पद्धतिहरू हाम्रो देशमा नै अभाइलेबल छन्। र अहिले म जहाँ काम गरिरहेको छु निजामती कर्मचारी अस्पतालमा सम्पूर्ण उपचार पद्धतिहरू अभाइलेबल छन्, एक्सेप्ट यो कार्टी सेल बाहेक अरू उपचार पद्धतिहरू अभाइलेबल छ। यी मध्ये सबैभन्दा महत्त्वपूर्ण र गर्नै पर्ने चाहिँ कुन पद्धति हो? रोगको टाइप्स प्रकार अनुसार चाहिँ पद्धति चुज गरिने हो। जस्तै सँगसँगै तीनटै मैले अगाडि भनेका जस्तै टार्गेटेड थेरापी भनेको त्यो जुन औषधि ठ्याक्कै टार्गेटमा हिट गर्ने औषधि, किमोथेरापी, बोन म्यारो प्रत्यारोपण, सँगसँगै यिनीहरू तीनटा नै उपचार पद्धति महत्त्वपूर्ण छन् र तीनटै उपचार पद्धति चाहिन्छ। जस्तै मैले हजुरलाई एउटा एक्जाम्पल दिनको लागि एक्युट माइलोइड ल्युकेमिया भएको बिरामी छ भने पहिले उसको क्यान्सर घटाउनको लागि हामीले किमोथेरापी दिन्छौँ। यदि उसमा कुनै जिन म्युटेसन भएको छ भने त्यसलाई टार्गेटेड थेरापी सँगसँगै किमोथेरापीसँगै दिन्छौँ। र ऊ हाई रिस्क अथवा इन्टरमिडिएट रिस्क छ भने फेरि रोग नफर्कोस् भन्नको निमित्त हामीले बोन म्यारो प्रत्यारोपण गर्छौँ। त्यसकारण उपचार पद्धति सँगसँगै नै जानुपर्छ र तीनटै उपचार पद्धतिको आफ्नै किसिमको महत्त्व छ भनेर बुझ्नु पर्यो। डाक्टर साहब, जस्तै अब यो क्यान्सरको उपचार गरिसकेपछि होइन क्यान्सर निको हुने सम्भावना चाहिँ कति हुन्छ? एकदमै सही कुरा। हाम्रो समाजमा जुनै पनि क्यान्सर लाग्यो भने अब यो अल्टिमेट हो, यसबाट उपचार छैन, बिरामी जोगिन्न भन्ने जुन स्टिगमा छ त्यो परिवर्तन हुनु एकदमै ठुलो महत्त्वपूर्ण कुरा छ। आज हामी धेरै रगतको क्यान्सरको कुरा गरेको हुँदा रगतको क्यान्सरमा यदि समयमै उपचार, राम्रो ठाउँमा उपचार गरियो भने
धेरै जसो रोगहरूलाई निको नै पार्न सकिन्छ। मैले हजुरले सोधेकोमा म आफैले एउटा डिएमको एउटा पेपर मैले एनालाइसिस गरिरहेको छु। अहिले निजामती कर्मचारी अस्पतालमा विगत 5 वर्षदेखि एक्युट लिम्फोब्लास्टिक लिम्फोमाको बिरामीहरूको उपचार गरेकोमा त्यसमा हाम्रो 5 वर्षको ओभरअल सर्भाइभल भनेको बिरामीहरूको निको नै भएको दर भनेको 78% छ। भनेको 100 जना बिरामीहरूलाई उपचार गर्दा 78% बिरामीहरूलाई हामीले निको नै पारेको छौँ। एकदमै मैले अलिकति कुरा काटेँ। जस्तै अब कतिपय बिरामीहरू अहिलेको अवस्थामा चाहिँ क्यान्सर लाग्यो भनिसकेपछि होइन यो चाहिँ अब निको पार्न सकिँदैन भनेर एकदमै डराउने र कतिपय अवस्थामा बिरामीले रोग नै लुकाउनु परेको अवस्था पनि छ। त्यो हुँदाखेरि त यहाँले भन्नुभयो 100 जनामा 70-80 भनेपछि ठिक हुने सम्भावना त्यत्रो हुन्छ भनेपछि अब त डराउनु पर्ने अवस्था रहेन। हजुर हो, मैले यो भनिराख्दाखेरि रोगको प्रकार अनुसार रोग निको हुने दर पनि घटी बढी हुन सक्छ। मैले हाम्रो सम्पूर्ण रगतको क्यान्सरहरूको उपचार गर्यो भने निको पार्न नै सकिने क्यान्सरहरू छन्। जस्तै अघि मैले भने बच्चाको एक्युट लिम्फोब्लास्टिक लिम्फोमालाई 70 देखि 80% लाई निको नै पार्न सकिन्छ। अर्को एक्युट माइलोइड ल्युकेमिया भन्ने एएमएलमा पनि एपीएमएल एक्युट प्रोमाइलोसाइटिक ल्युकेमिया भन्नेको नै हामीले उपचार गर्दाखेरि 80 देखि 90% लाई निको नै पारेका छौँ। र सँगसँगै अर्को अलि कम भनेको एक्युट माइलोइड ल्युकेमिया वयस्ककोमा छ भने चाहिँ तिनीहरूको चाहिँ निको हुने दर 50% को हाराहारीमा छ। यो मैले यति धेरै डेटा स्ट्याटिस्टिक्स हाम्रै अस्पतालमा हामीले नै एनालाइसिस गरेको भन्दा मैले भनिरहेको छु। त्यसकारण अहिले रगत क्यान्सर उपचार गर्यो भने निको हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यहाँहरूसँग चेकअप गराउन आउँदाखेरि प्राय क्यान्सरको अवस्था कुन स्टेज पुगिसकेको हुन्छ? अब आज हामी धेरै जसो रगतको क्यान्सरको कुरा गरिरहेको हुनाले स्टेजिङ रगतको क्यान्सरमा लिम्फोमामा चाहिँ लिम्फोमा ग्रन्थीको क्यान्सरमा चाहिँ हामीले स्टेजिङ गरेको हुन्छौँ। जस्तै एक्युट ल्युकेमिया छ, एक्युट माइलोइड ल्युकेमिया, एक्युट लिम्फोब्लास्टिक लिम्फोमा, मल्टिपल माइलोमा यिनीहरू छ भने खासै यसमा स्टेजिङ हुँदैन। बोन म्यारो छोइसकेपछि त्यो चाहिँ त्यसमा हामीले स्टेजिङ गर्दैनौँ। तथापि रगतकै क्यान्सरमा यदि लिम्फोमा छ भने त्यसको हामीले स्टेज 1 स्टेज 2 स्टेज 1 भन्दा नि 1 2 3 4 भनेर डिफ्रेन्सिएट गर्छौँ। तर धेरै जसो बिरामीहरू जस्तै एकदमै रगत धेरै लामो समयसम्म रगत चढाइराखेर अनि डायग्नोसिस नभएर नै राम्रो सरसल्लाह नपाएर आएको चाहिँ धेरै जसो देखिन्छ। तर आजकल पब्लिक अवेरनेस भएको कारणले आफ्नो स्वास्थ्यमा जस्तै गरेर नर्मली पनि यो टोटल कम्प्लिट ब्लड काउन्टहरू चेक गराउने, त्यसमा तलमाथि भयो भने डाक्टर साहब मलाई केही रगतको केही रोग भयो कि भनेर आउने पपुलेसन पनि आजकल बढेको देखिन्छ। जस्तै अब यहाँले भन्नुभयो उपचार गरेपछि होइन रगत क्यान्सर धेरै निको हुने सम्भावना पनि धेरै हुन्छ भन्ने कुरा पनि गर्नुभयो। तर कतिपय अवस्थामा चाहिँ आर्थिक अवस्था कमजोर भएको मानिसहरूले होइन अथवा क्यान्सर लाग्यो अब सधैँभरि उपचार गर्नुपर्छ भनेर पनि रोग लुकाउने गरेको पनि पाइन्छ। यसको उपचार खर्च चाहिँ कतिको महँगो छ? उपचार अहिले सरकारी तवरबाट हेर्दाखेरि सरकारी तवरमा अस्पतालको बेड यिनीहरू चाहिँ खासै त्यति महँगो छैन। यसमा सबभन्दा ठुलो बिरामीलाई भनेको डायग्नोसिसको लागि चाहिने हामीले जुन इन्भेस्टिगेसनहरू पठाउँछौँ त्यो केही खर्चिलो छ। सँगसँगै उपचारका औषधिहरू पनि खर्चिलो छ। सरदरमा नेपाल सरकारले प्रत्येक क्यान्सर बिरामीलाई 1 लाख रुपियाँ बराबरको सहायता दिएको हुनाले ठ्याक्कै एक्ज्याक्टली मैले यति नै खर्च हुन्छ भन्यो भने त्यसले अर्कै मेसेज पनि जान्छ। तर सरदरमा यदि देशभित्र नै उपचार गरियो भने सुलभ हिसाबले एउटा मध्यम स्तरको या कुनै पनि बिरामीले अरू रोगहरूमा उपचार गर्ने लागतमा नै उपचार गर्न सकिन्छ। यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा खर्चिलो चाहिँ छ। यसमा सँगसँगै नीतिगत पनि केही सुधार चाहिँ अवश्य म देख्छु। किनभने यसमा म्याथमेटिक्स जस्तो 2 लाख रुपियाँले तपाईँ ठिक हुन्छ भनेर मैले अहिले यहाँ बहस गरेँ भने किनभने बिरामीलाई कम्प्लिकेसन आयो, उसलाई आइसीयूमा लानु पर्यो भने उसको औषधि नै यति महँगो हुन्छ कि त्यो 10 लाख पनि जान सक्छ। त्यसकारण अहिले देशमा उपचार गर्यो भने बिरामीले धान्न सक्ने आर्थिक
मै गराएको देखिन्छ। त्यसकारण धेरै एकदमै ठुलो बाहिर प्रचार गरे अनुसार एकदमै महँगो इन्डिया भारतमा गएर कति महँगो गरे जस्तो त्यस्तो चाहिँ म देख्दिनँ। भनेपछि जुनसुकै बिरामीले पनि नेपालमा उपचार गराउन सक्ने अवस्था चाहिँ छ। हजुर। डाक्टर साहब जस्तै नि यो बिरामीहरूलाई होइन अब क्यान्सर भनेपछि साँच्चै नै डर नै लाग्छ होइन, जस्तो उनीहरूलाई काउन्सिलिङको कतिको जरुरत पर्छ? हजुरले एकदमै राम्रो प्रश्न उठाउनु भयो। हो, बिरामीलाई एकदमै जब क्यान्सर भन्ने सुनिन्छ भने त्यसपछि एकदमै ब्याड न्युज त्यो बिरामीलाई, त्यो बिरामीको आफन्तलाई क्यान्सर भनेर ओड दिँदा बित्तिकै मैले कति बिरामीहरू ओपिडीमै बिरामीहरू एकदमै रुने, कोही बिरामीहरू बेहोस भए जस्तो पनि हुने र सबै त्यो एक प्रकारको नराम्रो मेसेज जाँदो रहेछ। त्यसकारण बिरामीहरूलाई, बिरामी सँगसँगै बिरामीको आफन्तलाई काउन्सिलिङले एकदमै इम्पोर्टेन्ट अर्थ राख्छ। किनभने उपचार हामीले भन्यौँ जस्तै धेरै यसो फिल्महरूमा पनि रगत क्यान्सर भयो भने बिरामी गइहाल्छ, बितिहाल्छ, बिरामीको मृत्यु भइहाल्छ भन्ने देखाइएको हुन्छ। त्यसकारण जब त्यो क्यान्सर भएपछि राम्रोसँग काउन्सिलिङ गर्न सकेनौँ भने एक त बिरामीले ट्रिटमेन्ट नै डिफल्ट गरे भनेको ट्रिटमेन्ट नै उसले लिन चाहन्न, जबकि मैले अगाडि पनि जोडेँ कति क्यान्सरहरू पुरै निको पनि पार्न सकिन्छ। त्यसकारण काउन्सिलिङले राम्रोसँग यसरी बुझाउन सकियो भने निको नै हुन्छ भनेर या राम्रो पार्न सकिन्छ भनेर पनि एउटा काउन्सिलिङ गर्न सक्नु पर्यो। त्यो सँगसँगै बिरामीलाई, बिरामीको आफन्तलाई त्यो न्युज ब्रेक गर्दाखेरि अरू बिरामीहरू जो निको भएर गएको छन् तिनीहरूको एक्जाम्पल दिएर पनि काउन्सिलिङ गऱ्यौँ भने त्यसमा पनि उनीहरूलाई सँगसँगै अझ ठुलो टेवा दिन्छ। त्यसकारण सबै उपचार पद्धतिहरू, अघि मैले जुन उपचार पद्धतिहरू लेखेँ पनि यदि राम्रोसँग काउन्सिलिङ गर्न सकिएन, बिरामीले राम्रोसँग रोगको बारेमा बुझेन भने त्यो उपचारको अर्थ नै रहन्न। त्यसकारण म जोड दिएर फेरि रिपिटेडली के भन्छु भने काउन्सिलिङको एकदमै ठुलो महत्त्व छ, विशेष गरी अझ हाम्रो यो क्यान्सर उपचारमा चाहिँ। हो, जस्तै अब कतिपय एउटा सामान्य रोगको उपचार गर्न जाँदाखेरि पनि होइन मजाले नबोलिकन डाक्टरले सरसर लेखेर मात्रै पठाइदिनु भयो भने पनि कस्तो खल्लो हुन्छ होइन, थोरै अलिकति यस्तो हो, यो रोग यस्तो हो, तपाईँलाई यस्तो भएको रहेछ भन्ने कुरा अलिकति मात्रै दिँदा त ढुक्क हुन्छ। भनेपछि क्यान्सर जसलाई चाहिँ सधैँभरि लड्नुपर्ने अवस्था पनि हुन्छ त्योसँग होइन, त्यसको लागि त जरुरत नै भयो, एकदमै जरुरत हो। जस्तै नि डाक्टर साहब, जस्तै अब यो क्यान्सर भइसकेका बिरामीहरू होइन उहाँहरू उपचारकै क्रममा हुनुहुन्छ भने अथवा ठिक भइसकेका बिरामीहरू उहाँहरूले के कुरामा चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ? एकदमै बिरामी म यसलाई क्याटेगोरिकल्ली भन्न चाहन्छु। जो बिरामी रोग पत्ता लागेको छ भने उपचार गऱ्यो भने निको हुनसक्छ भन्ने चाहिँ राखेर आउनुहोस्। त्यो सँगसँगै तपाईँहरूलाई उपचार सम्पूर्ण देशमा नै अभाइलेबल छ भन्ने चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। कति मैले बिरामीहरूलाई चाहिँ रगतको उपचार सम्भव छैन, बाहिर जानुपर्छ, नेपालमा छैन भन्ने अझै पनि म देख्छु, त्यो बिल्कुल गलत हो। हाम्रो देशमा, हाम्रै संस्थामा सम्पूर्ण रगतको उपचार सुलभ हुन्छ, त्यो चाहिँ म भन्न चाहन्छु। अनि र उपचारको लागि चाहिने इन्भेस्टिगेसनहरू पनि धेरै जसो इन्भेस्टिगेसन आजकल देशभित्र नै सम्भव छ। त्यसकारण यो पार्ट एकपल्ट बिरामीहरूले बुझ्नु पर्यो। सँगसँगै अब म उपचार, जो बिरामीहरू उपचार लिइराख्नु भएको छ भने बिरामीहरूले एकदमै थाहा पाउनुहुन्छ उहाँहरूको चाहिँ यो रगत या यो क्यान्सरको उपचार एउटा डाक्टरको मात्रै, एउटा नर्सको मात्रै, एउटा हस्पिटलको, एउटा बिरामीको नभए कि सम्पूर्णको मल्टिडिसिप्लिनरी अप्रोच भएको हुनाले मैले जस्तै बिरामीलाई मैले प्रत्येक दिन बिरामीसँग भेट्दा पनि आफ्नो साइकोसोसियल भनेको आफ्नो मनोविज्ञान पनि एकदमै चुस्त दुरुस्त राख्नुहोस्, नडराउनुहोस्, रोगसँग लड्नुपर्छ, आफू फाइट गर्नुपर्छ। त्यो सँगसँगै त्यो फाइट गर्नको लागि, क्यान्सरलाई मार्नको लागि दिने औषधि डाक्टरले दिन्छ, नर्स, प्यारामेडिक्सदेखि सबैको छ। त्यसकारण आफ्नो जुन आत्मबल हुन्छ त्यो चाहिँ आत्मबल चाहिँ एकदमै
चुस्त दुरुस्त राख्नुहोस् भन्न चाहन्छु। त्यो सँगसँगै धेरै जसो बिरामी बाहेक बिरामीका भिजिटरहरूलाई हाम्रो रगतको क्यान्सरमा उपचारको क्रममा एकदम धेरै देखिने भनेको चाहिँ सेकेन्डरी इन्फेक्सनहरू। त्यसकारण एकदम बिरामी कोही भर्ना हुनुभएको छ भने एकदमै धेरै बिरामीको आफन्तहरू गएर भेटघाट गरिदिने र बाहिरबाट संक्रमण फैलाइदिने पनि मैले देखेको छु। त्यो हामीले भन्दा बिरामीलाई नराम्रो लाग्छ भेट्न आएको भनेर, तर त्यसले असर चाहिँ बिरामीलाई नै पारेको हुन्छ, किनभने उनीहरूको रोगसँग लड्ने प्रतिरक्षा प्रणाली नै कमजोर भएको हुनाले त्यो धेरै हुलमुल नगरिदिन म एउटा विशेष अनुरोध गर्छु। अर्को सँगसँगै रगत एकदमै धेरै रगत चाहिन्छ। दिनदिनै कहिलेकाहीँ चाहिँ 2-3 पोका रगत लिएर आउनु भनेको हुनाले रगतको जुहो पनि धेरै गर्नुपर्छ। र सँगसँगै अब रोग निको भइसक्यो भने अथवा हामीले हस्पिटलबाट डिस्चार्ज गरिसकेपछि नियमित रूपमा डाक्टरकोमा फलोअपमा आउनको लागि मैले बिरामीलाई आग्रह गर्छु। त्यो सँगसँगै तपाईँहरूले चाहिँ आफ्नो डक्टरले प्रिस्क्राइब गरेको मेडिसिनहरू जुन छ त्यो चाहिँ रेगुलरली खानुहोला। यिनीहरू मेडिसिनको पार्ट भयो। अब सँगसँगै रोगसँग अरू आउने भनेको जस्तै सोसियल कुरा र खानपिनको कुराहरू। खानपिनमा चाहिँ सबैलाई यो कुनै पनि बिरामीलाई हेल्दी डाइट, ब्यालेन्स डाइट, नो स्मोकिङ, सुर्तीजन्य पदार्थ अनि सुर्ती, खैनी, चुरोट, रक्सी यिनीहरू सेवन नगर्न र आफूलाई नियमित रूपमा शारीरिक व्यायाम र शरीर चुस्त दुरुस्त राख्नको लागि चाहिँ म विशेष आग्रह गर्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर भोला रिजाल। आज म यहाँहरू समक्ष थोरै निसन्तान दम्पतिहरूको पीडाको बारेमा केही आफ्ना कुराहरू राख्न चाहन्छु। हाम्रो समाज पुरुष प्रधान समाज, जे भए पनि दोष जति सबै नारीहरूलाई, महिलाहरूलाई लगाउने हाम्रो चलन छ। त्यस्तै निसन्तानमा पनि सबै दोष जति महिलाहरूकै कारणबाट हुन्छ भन्ने जुन हाम्रो एउटा सोचाइ छ, त्यो सोचाइ चाहिँ गलत हो। यसमा 33% महिलाहरू भागीदार हुन्छन् भने 33% पुरुष र बाँकी रहेको 33-34% पुरुष र महिला दुवैजना उत्तिकै भागीदार छन्। त्यसकारण यो कुरालाई लिएर हामीहरूले निसन्तान भएको कारण पत्ता लगाउनको लागि हामीहरूले आफ्ना नजिकका अस्पतालहरूमा गएर यो जाँचहरू हामीले गर्यौं भनेदेखि चाँडोभन्दा चाँडो यो पत्ता लाग्छ र यदि पुरुषमा खराबी छ भने पनि महिलामा खराबी छ भने पनि यसको उपचार हुन सक्छ। अब यहाँ एउटा सबभन्दा कुरो के हुन्छ भनेदेखि हाम्रो समाजमा सन्तान भएन भनेदेखि उसलाई अर्कै दृष्टिकोणबाट जुन हेर्ने चलन छ महिलाहरूलाई, त्यसले गर्दाखेरि पुरुषहरू त्यति ज्यादा सक्रिय भएको पाइँदैन। तर 50% भागीदारी पुरुषहरूमा भएको उनीहरूको वीर्यको शुक्रकीटमा खराबी अथवा फर्टिलाइजेसन पावरमा जुन खराबी हुन्छ
त्यसले गर्दाखेरि पुरुषहरू 50% भागीदारी छन् भनेदेखि 50% महिलाहरूको पाठेघरदेखि लिएर डिम्बाशयदेखि लिएर पाठेघरको नलीहरूमा हुने खराबीहरूको कारणबाट अथवा साधारण इन्फेक्सनको कारणबाट मात्रै पनि हुन्छ। एउटा कुरो चाहिँ बिहे गरेको 2 वर्षभित्रमा सधैँ सँगै बसेर पनि यदि बच्चा भएन भने मात्रै हामीहरूले 30 वर्षभन्दा मुनिका जुन हाम्रा कपलहरू छन् यसमा चाहिँ विवाहित दम्पतिहरूलाई चाहिँ हामीहरूले जाँच सुरु गर्नुपर्दछ। तर 30 वर्षभन्दा माथि छ र उनीहरूमा केही त्यस्तो समस्या देखिएको छ भने 2 वर्ष पर्खिनु पर्ने छैन। त्यसकारण मेरो दूरदराजका सबै महिला दिदीबहिनीहरू हाम्रा दम्पतिहरूलाई के अनुरोध छ भनेदेखि एकले अर्कालाई दोष नदिउँ। यसमा दुईटै उत्तिकै भागीदार भएको हुनाले यो चाहिँ भगवानको श्राप होइन, यो चाहिँ उपचार गरेर निको हुन सक्ने एउटा रोग भएको हुनाले यसलाई समयमै हामीहरूले नजिकको अस्पतालमा गएर जहाँ निसन्तान दम्पतिहरूको सेवा सुविधा उपलब्ध छ यो अस्पतालहरूमा गएर आफ्नो जाँचहरू गरौँ अनि सम्बन्धित जे तरिकाबाट उनीहरूको उपाय हुन्छ त्यसबाट सन्तान लाभ अवश्य पनि हुन्छ। यसलाई भगवानको श्राप भनेर सधैँ मुख झोक्राएर गाउँघरमा बसेर यसबाट केही हुँदैन। त्यसकारण यसलाई हामीहरू यसरी नै विचार गरौँ कि यो हामीहरूले सुरुमै जाँच गरेर उपचारबाट यो समस्या समाधान हुन सक्छ। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। विशेष गरी स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरू र सरकारले स्वास्थ्य क्षेत्रमा गरिरहेको कामको बारेमा विशेष चर्चा गर्ने गर्छौँ। बिहानदेखि बेलुकासम्मको खानपानलाई कसरी व्यवस्थापन गर्ने, दिनचर्या कसरी सञ्चालन गर्ने र स्वस्थ खानपानबाट कसरी स्वस्थ शरीर हुन सक्छ, आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। स्वास्थ्य जीवनको लागि सबभन्दा पहिला स्वास्थ्य मन हुनु पर्यो। स्वास्थ्य मनको लागि टेन्सन लिनु भएन। बिहान उठ्न साथ कि योग गर्ने, योग गरेपछि साधारण खानपानमा ध्यान दिने, त्यसपछि आफू स्वच्छ हुने। जहिले पनि मनमा स्ट्रेस कम भयो भने तपाईँको चाहिँ नि रोग पनि कम हुन्छ। अहिलेको सन्दर्भमा चाहिँ नि स्तन क्यान्सर चाहिँ नि नेपालमा सबभन्दा धेरै महिलामा देख्ने क्यान्सर भएको कारणले हामीले याद गर्नुपर्ने सबभन्दा पहिला कुनै पनि हाम्रो स्तनमा चाहिँ नि कुनै पनि गिर्खा आयो या मुन्टोबाट कुनै पनि पानी आयो भने तुरन्त शल्यक्रियाको पहिलाभन्दा पनि हाम्रो हेल्थ पोस्टमा गएर डाक्टरलाई देखाउने। त्यसपछि अरू उपाय उहाँले क्यान्सरै भयो भने मात्र एउटा सेन्टरमा जाने। हरेक महिनामा महिनावारी भएको 4औं दिनमा आफ्नो स्तन जाँच गर्ने। स्तनमा फेरि गिर्खा आयो भने चाहिँ डाक्टरलाई देखाउने। स्तन क्यान्सरलाई अहिले जित्न सकिन्छ यदि समयमा उपचार भयो भने। त्यसको लागि चाहिँ नि हजुर आत्तिनु पर्दैन, तर आफ्नो रोग चाहिँ नि नलुकाइकन आफ्नो परिवार आफ्नो डाक्टरसँग कुरा गरेर अगाडि बढ्नु पर्यो। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले क्यान्सर रोगको कारण र रोकथामको बारेमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्यौं। साथै रक्त क्यान्सरको कारण, रोकथाम र उपचार पद्धतिको बारेमा पनि विशेष चर्चा गर्यौं। स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि प्रस्तुत गर्यौं। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी भोलि विभिन्न विषयहरू लिएर आजकै समयमा उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।